हेलो गाइज, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। मैले आज तपाईँहरूको लागि भनेर एउटा नयाँ अर्निङ एपको बारेमा रिभ्यू लिएर आएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र भिडियो मन पर्यो भने च्यानललाई लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला साथीहरू। र त साथीहरू, आजको भिडियो स्टार्ट गरौँ। तपाईँहरूलाई चाहिँ मैले यस एपको लिङ्क डिस्क्रिप्सनमा दिएको हुनेछु, त्यहाँबाट आउन सक्नुहुन्छ। तपाईँहरू त्यहाँबाट आयो भने यस्तो इन्टरफेसमा आउन सक्नुहुन्छ। तपाईँहरूले चाहिँ यहाँको फर्म फिलअप गर्नुपर्ने हुन्छ। फर्स्टमा इमेल हालिदिनु होला। म मेरो इमेल राख्छु यहाँ। तपाईँहरूले चाहिँ यहाँ गेट भेरिफिकेसन कोड भनेको ठाउँमा त्यो जिमेलमा आएको कोडलाई राखिदिनु होला। अनि यहाँ पासवर्ड राखिदिनु होला। अनि यहाँ कन्फर्म पासवर्ड राखिदिनु होला। यहाँ कन्फर्म पासवर्ड राखिदिनु होला। अनि यहाँ चाहिँ म इन्भिटेसन कोड दिएको हुनेछु, यहाँ चाहिँ त्यो कोड राखेर सबमिट गरिदिनु होला। यो कोड चाहिँ अलरेडी पनि आउँछ, कहिलेकाहीँ अब नआउनु पनि सक्छ। सो म डिस्क्रिप्सनमा यसको कोड पनि दिएको हुनेछु, त्यो कोड राख्नु होला र साइनअप गर्नु होला। साइनअप गर्यो भने तपाईँहरू यस्तो इन्टरफेसमा आउन सक्नुहुन्छ। तपाईँले साइनअपको प्रोसेस गरिसक्यो भने तपाईँहरूले चाहिँ आफ्नो अकाउन्टलाई एक्टिभ गर्नुपर्ने हुन्छ। एक्टिभ कसरी गर्छ म त्यो तपाईँलाई देखाउने छु। वेट, तपाईँहरूले चाहिँ अकाउन्ट क्रिएट गरेर यस्तो इन्टरफेसमा आइसकेपछि तपाईँले विथड्रमा जानु होला र यहाँ जुनमा पनि एकचोटि क्लिक गर्नु होला। वेट, अनि यहाँ चाहिँ यस्तो भनेर आउँछ। अनि तपाईँहरूले चाहिँ यहाँ ओकेमा क्लिक गरेर होइन, अनि तपाईँहरूले यहाँबाट अकाउन्टलाई चाहिँ एक्टिभ गर्नुपर्ने हुन्छ। सो तपाईँहरूले चाहिँ यहाँ यसलाई एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसपछि यसलाई चाहिँ अनि 6वटा स्पिन रिटाएर अनि यसलाई चाहिँ एक्टिभ गर्नुपर्ने हुन्छ यसलाई। अनि त्यहाँबाट अर्निङ गर्न सकिन्छ यहाँ। अनि त्यो एप्लिकेसन त्यो एक्टिभ भइसकेपछि तपाईँहरूले चाहिँ यहाँबाट रेफरहरू पनि गर्न सक्नुहुन्छ। यहाँबाट इन्भाइट फ्रेन्डमा गएर रेफर गर्न सक्नुहुन्छ। नत्र यो यस्तो आउँछ होइन, तपाईँहरूले चाहिँ यस्तो आउँछ। अब तपाईँहरूले चाहिँ अकाउन्ट त्यो एक्टिभ गर्नुपर्ने हुन्छ, त्यसपछि यस्तो आउँदैन। सो म तपाईँहरूलाई चाहिँ अकाउन्ट एक्टिभ भएको अकाउन्टलाई चाहिँ देखाउने छु। सो अकाउन्ट एक्टिभ भइसकेपछि तपाईँहरूले चाहिँ जहाँ क्लिक गर्दा नि त्यस्तो इस्यु आउँदैन। अब यस्तो आउँछ, तपाईँहरूले चाहिँ यहाँबाट इन्टर कोड गर्ने। अनि मेरो यो कोडलाई चाहिँ त्यहाँ तपाईँकोमा राखिदिनु होला। तपाईँलाई 100 कोइन आउँछ। सो तपाईँहरूले चाहिँ अवश्य नै गर्नु होला। अनि तपाईँहरूले चाहिँ यसको एप्लिकेसन डाउनलोड गरेर उसमा गेम खेलेर पनि राम्रो अर्निङ गर्न सक्नुहुन्छ साथीहरू। अनि यहाँबाट रेफर पनि गर्न सक्नुहुन्छ। यहाँबाट यो रेफर लिङ्क रहेको छ, यो कपी गरेर तपाईँहरूले सोसल साइटतिर अथवा आफ्नो साथीहरूलाई सेयर गरेर तपाईँले राम्रो अर्निङ जेनेरेट गर्न सक्नुहुनेछ साथीहरू। अनि यहाँबाट विथड्र चाहिँ म भनिहाल्छु एकैछिनमा कहाँ हुन्छ भनेर। सो वेट, विथड्रमा जान्छु। तपाईँहरूले चाहिँ यहाँ डिफ्रेन्ट मेथडहरू देख्न सक्नुहुन्छ होइन। विथड्र गर्नको लागि चाहिँ नेपालमा काम गर्ने भनेको यिनै यतिवटा 4वटा छ होइन। पेपल काम गर्छ हल्का, अनि पेयर, अनि खल्ती भइहाल्यो होइन। खल्ती त वालेट हो, जसले पनि लिन सक्छ खल्तीमा। अनि ट्रोन छ, यो टिआरएक्समा पनि लिन सकिन्छ साथीहरू। सबैभन्दा सस्तो, सबैभन्दा राम्रो, सबैभन्दा भरपर्दो माध्यम भनेको नै हाम्रो लागि खल्ती हुन जान्छ। सो खल्तीमा विथड्र गर्दा राम्रो हुन्छ। सो साथीहरू, अब तपाईँहरूले चाहिँ यिनीहरूमा पेमेन्ट त लिन सक्नुहुन्छ होइन। तपाईँहरूले चाहिँ अब अर्निङ गर्ने तरिका भन्ने छु होइन। तपाईँहरू वेट गरिदिनु होला एकचोटि। तपाईँहरूले चाहिँ एक्टिभ अकाउन्ट गर्नको लागि चाहिँ अकाउन्ट एक्टिभ गर्नको लागि चाहिँ एपमा जानुपर्ने हुन्छ। तपाईँहरूले अघि एप डाउनलोड गरेको एपमा जानु होला। म एपमा जान्छु। अनि यहाँ सो साथीहरू, तपाईँहरूले फर्स्टमा आउने बेला तपाईँहरूले चाहिँ यहाँ गुगलबाट साइनअप गर्नुपर्ने हुन्छ। जुन अगाडि तपाईँहरूले अकाउन्ट क्रिएट गर्नुभएको थियो त्यही जिमेलले साइनअप गर्न सक्नुहुन्छ यहाँ। अनि यहाँ तपाईँहरूले चाहिँ यो गेम खेल्न सक्नुहुन्छ। यिनीहरूलाई यसरी मर्च गरेर तपाईँहरूले यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ होइन। अनि यहाँबाट यस्तो गर्ने, यिनीहरूलाई मर्च गरेपछि तपाईँहरूले चाहिँ कोइन अर्न हुन्छ। मेरो चाहिँ हेर्न सक्नुहुन्छ, मेरो 889 पुगिसकेको छ, 89 पुगिसकेको छ होइन। तपाईँहरूले यहाँबाट धेरै तरिकाहरू छन्, त्यहाँबाट अर्निङ गर्न सक्नुभयो। तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो गिफ्टबाट गर्न सक्नुहुन्छ, लकी ड्र छ, अनि अरू यो सेक्सनबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। तपाईँहरूले डिफ्रेन्ट टाइप यो उसबाट अर्निङ गर्न सक्नुहुन्छ होइन। अर्निङ मेथडहरू रहेका छन्, तपाईँहरूले यिनीहरूबाट अर्निङ गर्न सक्नुभयो। अनि तपाईँहरूले चाहिँ विथड्र केमा गर्ने कसरी गर्ने भनिसकेको छु होइन। तपाईँहरूले चाहिँ भन्नु पर्दैन होला। सो साथीहरू, आजको भिडियो यही थियो। भिडियो